आदिवासी जनजाति महासंघका अध्यक्ष ज्यू, महिला महासंघका अध्यक्ष ज्यू र त्यसरी नै मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, महिला तथा सज्जनले सम्पूर्ण चलचित्र कर्मीहरूमा मेरो हार्दिक सङ्घीय अभिवादन छ। नमस्कार, वन्दना। आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा दिएर विश्व आदिवासी दिवसको अवसरमा केही कुरा अरू विधाभन्दा चलचित्रमा चाहिँ मानिसहरूको धेरै नै रुचि बढ्छ। खेलकुदहरूमा के हुन्छ भने धेरै किसिमका खेलकुदहरू हुन्छ, त्यसमा पनि अब फुटबल भनेपछि चाहिँ प्रदर्शन हुन्छ, त्यो सँगसँगै ध्वनि आवाजहरू पनि त्यहाँ दिएको हुन्छ। अब एकदम हेर्दा हेर्दै मान्छेहरूमा चाहिँ यस्तो एउटा भावना आउँछ कि अब के होला, अब के होला भन्ने एउटा चाहिँ उत्सुकता पनि त्यहाँ जागेको हुन्छ। कथा पढ्दाखेरि हामीले त्यो कथामा चाहिँ अलिकति सचित्र केही व्याख्या विश्लेषण गरेका हुन्छ, अब के होला भन्ने आउँछ त्यहाँ पनि, उपन्यासहरूमा पनि त्यसको आइरहेको हुन्छ। तर चलचित्रमा चाहिँ त्योभन्दा बढी आएको हुन्छ। अब चलचित्रमा पनि कस्तो विधाको चलचित्र, जस्तो एउटा कथानक हुन्छ नि त्यो, त्यसो भइसकेपछि अब कतिपय चाहिँ जनावरहरू वा त्यस्तोमा आधारित भएर पनि चलचित्र बनेको हुन्छ। जस्तो अब इतिहासमा हामीले पञ्चतन्त्रका कथाहरू भनेर पढ्छौँ, त्यस्तामा पनि आधारित गरेर बनाएको हुन्छ। त्यसैले धार्मिक कथाहरू त्यस्ता कुराहरूमा पनि आधारित भएर कथाहरू बनेका हुन्छन्। र त्यसरी नै कल्पनामा आधारित भएर एउटा साहित्य सृजना गरेर त्यो साहित्य सृजना कुनै चाहिँ वस्तुनिष्ठ, कुनै चाहिँ आफूले कल्पना गरेर सत्य घटनामा तथ्य घटनामा आधारित कुरालाई परिमार्जित गरेर त्यसरी पनि बनाइएको हुन्छ। तर जुनसुकै रूपमा बनाइए पनि ती कथाहरू जब चलचित्रमा रूपान्तरित हुन्छ त्यसपछि सबैको ध्यान आकर्षित गर्दछ। यो विश्वमा पनि त्यस्तै हो। सबैभन्दा पहिला त अब ग्रिसतिर सिटी स्टेट्सहरू थिए, ग्रिसको सभ्यता भनेको धेरै अगाडि बढेको सभ्यता थियो। भारतमा पनि महाजनपदीय राज्यहरूको सभ्यता एसियाकै एउटा चाहिँ नमुना सभ्यताहरू। अब ग्रिसमा 19औं शताब्दीतिर नै यो चलचित्रकोहरूको बारे परिकल्पना भएको देखिन्छ। फ्रान्समा यो चाहिँ पहिला पटक बनायो भनिन्छ। मैले भन्दा तपाईँहरूले नै यसको कथा, यसको चाहिँ इतिहासहरू बुझ्नुहुन्छ। अब नेपालमा पनि भारतमा जब चाहिँ यो धार्मिक कथाहरूमा आधारित भएर चलचित्र बन्न थाल्यो, नेपालमा पनि त्यसको प्रभाव पर्यो। जस्तो सत्य चाहिँ हरिश्चन्द्रका कथाहरूमा आधारित भएर बने। अब नेपालमा चाहिँ आधिकारिक रूपमा माइती घर, आमा जस्ता चलचित्रहरू बने। अब माइती घरको चलचित्र बनिरहँदाखेरि यहाँ हाम्रो काठमाडौँमा चाहिँ त्यति बेला यो अहिलेको भद्रकाली भन्दा पनि भद्रकालीको मुनि भन्दा चाहिँ अहिलेको माइती घर जसलाई भनिन्छ, त्यो ठाउँ भनेको चाहिँ धेरै खोलाहरू बग्ने ठाउँ थियो कि। अहिले अहिले जुन ठाउँमा बागमती बग्छ त्यो अलिकति यता थियो, त्यो पछि सर्दै सर्दै विभिन्न कारणले सर्दै जाँदा अहिलेको ठाउँमा पुग्यो। अनि त्यहाँ चाहिँ यति धेरै बालुवाहरू छोपिएको थियो कि अहिलेको माइती घर छोपिएको ठाउँमा बालुवाई बालुवाको चाहिँ हामी नदीको किनारमा जाँदा बालुवाई बालुवा देख्छौँ नि, होइन, ठुल्ठुला नदीहरूमा हुन्छ त्यस्तो। त्यस्तै बालुवाको चाहिँ भण्डारण थियो क्या त्यहाँ। त्यसैले नेपाल भाषामा त्यसलाई फिमो क्यो भनेर बालुवाहरू चाहिँ धेरै जमा भएको ठाउँ भनेर भन्ने चलन थियो। तर पछि जब यो माइती घर भन्ने फिल्म बन्यो नि, त्यहाँ एउटा ठुलो चाहिँ उडाएको यो सम्भवतः विक्रमसम्म 2018-19 कुरा हो। अनि यति ठुलो साइनबोर्ड राखिदियो कि अनि त्यो कन्डक्टरहरूले चाहिँ सँगसँगै हिँड्ने बेला माइती घर भन्न थाल्यो क्या। अनि त्यस बेलादेखि त्यो ठाउँको नाम है माइती घर।
इतिहासको पहिचान त मेटियो तर चलचित्रको पहिचान त कायम भयो नि यस्तो लाग्छ नेपालमा सबैभन्दा पहिलो चलचित्र भनेर सायद चाहिँ आमालाई नै भन्नुहुन्छ होला 2022 सालतिर देख्न सक्नु भएको थियो हामी साना साना केटाकेटी जस्तै थियौँ त्यति बेला जे होस् त्यहाँबाट सुरु भएर आज त हजारौँ चलचित्रहरू बनिसकेका छन् धेरै विभिन्न भाषाहरूमा चलचित्रहरू बनेका छन् चलचित्र पनि एउटा ठुलो पर्दामा देखाउने सानो पर्दामा देखाउने यस्ताहरू अनेकौँ रूपहरू आएको छ आजभोलि त युट्युबमा चलचित्र हेर्ने जमाना आइसक्यो विगतको जस्तो स्थिति भएन अहिले त्यसैले नयाँ नयाँ प्रविधिको विकाससँगै विज्ञान र प्रविधिको विकाससँगै यस्ता चलचित्रहरूमा पनि एउटा नयाँ नयाँ है अनुभव आइसकेको छ यी सबै कुरालाई ध्यानमा राखेर हरेक समय युग स्वर्ग चलचित्र र त्यो युग स्वर्ग चलचित्र भन्नाले विज्ञान प्रविधिको हिसाबले पनि सबैभन्दा माथि उठेको विज्ञान प्रविधिको त्यहाँ प्रयोग हुने भयो त्यो असर गर्न आफ्नो परम्परागत ज्ञान सिप हाम्रो आफ्ना चाहिँ कथा वस्तुहरू आफ्नो पहिचानका मुद्दाहरूलाई सम्बोधन गर्दा ती कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा प्रमुख मैले केही अगाडि यहाँ आउँदाखेरि पनि भनेको थिएँ कि मैले एउटा चाहिँ शेर्पाहरूको चलचित्र हेर्दा जन्मदेखि मृत्युसम्मको यति राम्रो ढङ्गले सचित्र वर्णन गर्ने कि साँच्चै नै शेर्पाहरू चाहिँ कसरी जन्मन्छन् कसरी चाहिँ उनीहरू हुर्कन्छन् होइन मृत्यु हुँदा के हुन्छ यस्ता सबै कुराहरू समेटेर गीतहरू पनि त्यस्तै हिमाली चाहिँ लयहरूमा त्यस्तो किसिमको बनाइदिएको थियो त्यस्ता किसिमका चाहिँ परम्परागत कुराहरू अरू अरू भाषामा पनि होला हाम्रो नेपाल भाषामा पनि राजमती बन्यो हाम्रो पौराणिक कथाहरूको आधारमा चाहिँ तपाईँको सिधु बन्यो होइन अरू अरू भाषा पनि थुप्रै थुप्रै बनेको होला हामीले हेर्न पाइरहेका छैनौँ होला कतिले तामाङहरूको आफ्नो संस्कृति संस्कार बोकेको होला मगर गुरुङको त्यस्तै राई लिम्बूको बाजे यहाँ राजवंशीदेखि लिएर विविध समुदायहरूको आफ्नो चाहिँ छ तराई मधेसमा पनि धेरै किसिमको संस्कृति र संस्कारहरू छन् यी सबै कुराहरूलाई भविष्यका पुस्ताले होइन आदिवासी जनजातिको भविष्यका पुस्ताले यसरी चाहिँ अगाडि बढेको थियो भन्ने अब त्यो सबै कुराको चाहिँ सचित्र पछिल्ला पुस्ताहरूले थाहा पाउनु भन्नाका लागि चलचित्रको माध्यमबाट भयो भने बालबच्चादेखि सबैले त्यसलाई चाहिँ अनुकरण गर्ने अनुसरण गर्ने त्यस्तो काम हुन्छ त्यस कारण चलचित्रमा खराब पात्रहरूको होइन असल पात्रहरूको एउटा रोल मोडलहरू चाहिँ त्यहाँ जन्मियोस् यस्ता कुराहरूलाई ध्यानमा राखेर आफ्नो आदिवासी शिव कला संस्कृति परम्परा यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ आज यस चलचित्र प्रदर्शन तथा विशेष सांस्कृतिक कार्यक्रममा चाहिँ तपाईँहरूले भरपूर चाहिँ मनोरञ्जन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु यो विश्व आदिवासी दिवस जसरी चाहिँ अहिले विश्वमा आदिवासीहरू जो चाहिँ आफ्नो भाषा छन् जसको आफ्नो चाहिँ ट्रेडिसनल लाइन होइन खात थलोहरू छन् जसको आफ्ना अलग्गै संस्कृति छ जसमा चाहिँ हामी भन्ने भावना छ होइन यी सबै कुराहरू एउटा राम्रो सामुदायिक समानताको पक्षलाई ग्रहण गर्ने अगाडि बढ्नको लागि विश्व आदिवासी दिवसले प्रेरणा दिवस भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु र पुरा अवधि बसेर चलचित्र हेर्न नपाएकोमा सांस्कृतिक कार्यक्रम हेर्न को लागि सबै अभाव भएकोमा म क्षमा चाहन्छु यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद